हेलो साथी, आज म तपाईँलाई सिकाउनेछु देख्नुहुनेछ नागरिक एपबाट जुन सरकारले लन्च गरेको रहेछ त्यो बेटा भर्जनमै छ। देख्नुहुन्छ यो नागरिक एप बेटा भर्जनमै छ। तपाईँले यो नागरिक एपबाट तपाईँले कसरी मतलब कि नागरिक एपबाट तपाईँले कसरी प्यान नम्बर बनाउन सक्नुहुन्छ। तुरन्त विदिन 2 मिनेटमै तपाईँले प्यान नम्बर बनाउन सक्नुहुन्छ। त्यसको बारेमा म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने आज तपाईँले कसरी प्यान नम्बर अनलाइन मार्फत एकदम इजी मेथड बताउँछु। त्यत्रो ठुलो प्रोसेस छैन पहिलाको जस्तो। तपाईँले नागरिक एपबाट तपाईँले तुरन्तै बनाउन सक्नुहुन्छ विदिन 2 मिनट, मतलब कि 2 मिनटभित्रमा तपाईँले प्यान नम्बर बनाउन सक्नुहुन्छ। जस्तै कि म आफ्नो इक्जाम्पलको लागि देखाउन गइरहेको छु। यो अलिकति भर्टिकल मोडमा छ किनभने अलिकति ल्यान्डस्केप गर्दाखेरि यस्तो डिटेलहरू आउँदैन थियो, त्यही भएर यसरी आउँदैन थियो। अब तपाईँलाई म डिटेलमा देखाउन गइरहेको छु कसरी बनाउन सक्नुहुन्छ तपाईँले प्यान नम्बर आफ्नो मोबाइलबाटै र नागरिक एपबाट कसरी बनाउँछ त्यो सिम्पल मेथड। सिम्पली तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्यान नम्बर लेखेको छ, प्यान नम्बर लेखेको छ। यसमा क्लिक गर्नु होला, तपाईँले सिम्पली क्लिक गर्न गइरहेको छु म। प्यान दर्ता गर्नुहोस् यसमा लेखेको छ, यसमा क्लिक गरिदिनु होला तपाईँले। त्यसपछि क्लिक गर्दाखेरि यस्तो इन्टरफेसमा दिनु आवेदन कार्यालय। तपाईँको मतलब जहाँ बस्नुहुन्छ तपाईँको सबभन्दा नजिकको यो मतलब कि राजस्व आन्तरिक राजस्व कार्यालय कहाँ छ त्यो तपाईँले त्यो दिनु होला। जस्तै म लाहान आउँछु त लाहानको दिन्छु। म सिम्पली आवेदन कार्यालयमा यहाँ सिम्पली लाहान लेख्छु म। लाहान सर्च गर्छु। लाहान सर्च गरेँ, सर्च गरेर देख्नुहोस् यस्तो इन्टरफेस आउँछ। त लाहानको आयो देख्न सक्नुहुन्छ यसरी आन्तरिक राजस्व कार्यालय लाहान आइआरओ लाहान। यसमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अब अगाडि बढ्नुहोस् भनेको छ, अगाडि बढ्नुहोस् यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नुहोस् यस्तो इन्टरफेस आउँछ। देख्नुहोस् तपाईँ यहाँ केही स्याम्पल छ देख्न सक्नुहुन्छ। यहाँ यस्तो फोटो हुनु पऱ्यो, अलिक क्लियर, अलिक एकदम स्पष्ट फोटो हुनु, दुवै कान देख्ने गरी, आँखा यस्तो देख्ने गरी। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिम्पली के गर्नु, सबभन्दा पहिला तपाईँ चुज गर्नुपर्ने छ व्यक्तिगत विवरणमा। तपाईँ सिम्पली सबभन्दा पहिला के गर्नु होला, तपाईँले यहाँ सेलेक्ट इमेज चुज गर्नु। तपाईँ पिपी साइजको फोटो चुज गर्नु होला। तपाईँले त्यो जुन मोबाइलबाट पनि खिच्न सक्नुहुन्छ पिपी साइजको, या त तपाईँको छ भने त्यो दिनु होला। त यहाँ म सिम्पली पिपी साइजको फोटो म सेलेक्ट गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ। अब त्यसपछि सिम्पली सेलेक्ट इमेज लेखेको छ, पिपी साइजको फोटो सेलेक्ट गर्न गइरहेको छु। सिम्पली सेलेक्ट इमेजमा क्लिक गर्छु। देख्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्यामेराबाट फोटो लिनुहोस् या ग्यालेरीबाट रोज्नुहोस्। म ग्यालेरीबाट रोज्नुहोस्मा क्लिक गर्छु। यहाँ ग्यालेरीबाट सिम्पली यसमा क्लिक गर्छु। फोटो पनि दिइसकेँ, यहाँ अपलोड गरिसकेँ। त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यहाँ पहिला नै अटोमेटिक आउँछ बबिता चौधरी। त्यसपछि यहाँ नेपालीमा आएको छ बबिता चौधरी, यो नेपालीमा देवनागरीमा। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जन्म मिति पनि आएको छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ जन्म मिति देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ महिला के हुन्छ पुरुष के हुन्छ त्यो चुज गर्नु होला। जस्तै मैले चुज गरेर चाहिँ अटोमेटिक आएको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि जारी गरिएको देख्नु, जारी भएको मिति देख्नु। त्यसपछि एरिया एडमिनिस्ट्रेटिभ अफिस बोधे वर्षन सप्तरीबाट बोधे वर्षनबाट बनाएको छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ जारी मिति नेपालीमा छ, जारी मिति 2074 9 महिना 13 गते जारी छ। त्यसपछि अस्थायी ठेगाना सप्तरी आएको छ। त्यसपछि अस्थायी छ। त्यसपछि यहाँ इङ्ग्लिसमा लेख्नु भनेको छ त इङ्ग्लिसमा बनौली हो त बनौली दिए। त्यसपछि बनौली दिइसक्यो। त्यसपछि नेपाली भनेको छ तब नेपाली पनि दिन्छु। देख्न सक्नुहुन्छ नेपालीमा दिएँ मैले, सिम्पली नेपाली पनि दिइसकेँ। त्यसपछि नेपाली दिइसकेँ। त्यसपछि हालको ठेगाना चुज गर्नुपर्छ। हालको ठेगाना पहिलाको र अहिलेको पनि जस्तो त्यस्तै छ, त्यही भएर हालको म सप्तरी दिन्छु। सप्तरी हो, सप्तरी दिएँ। त्यसपछि यहाँ पालिका चुज गर्नु भनेको यहाँ खडक लेखेँ। त्यसपछि वार्ड नम्बर 11 हो, 11 दिए। त्यसपछि टोल फेरि त्यही दिनुपर्ने छ। इङ्ग्लिसमा भनेको छ त बनौली, बनौली। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिसमा पनि नेपालीमा पनि दिइसक्यो बनौली। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो पुरा नाम भन्नुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ त सापेक्ष विवरण दर्ता गर्नुहोस् भनेको छ। त्यही यहाँ बुवाको नाम त अनिवार्य छ। त्यसपछि बुवाको नाम छ। त्यसपछि आमाको नाम यहाँ देख्न सक्नुहुन्छ आमाको नाम दिनुपर्ने हुन्छ। यदि दिन चाहनुहुन्छ दिनु होला, नदिँदा पनि हुन्छ। त्यसपछि आमाको नाम दिइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ यदि दिन चाहनुहुन्छ दिनु होला। त्यसपछि नदिँदा पनि हुन्छ, तर म दिइरहेको छु किनभने अलि हुन्छ हो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पली दिन्छु म।
चन्नावती दिए। त्यसपछि चौधरी त्यसपछि अब यहाँ पहिलो नाम नेपालीमा दिनुपर्ने हुन्छ। यहाँ नेपालीमा तपाईँले दिनु होला। यहाँ नेपालीमा तपाईँले यहाँ सिम्पली दिनु होला। यहाँ सिम्पली म दिन गइरहेको छु नेपालीमा। त्यसपछि अब यहाँ मिडल नेम देवी। त्यसपछि दिनु हुन्छ चौधरी। यहाँ चौधरी दिइसके। त्यसपछि सिम्पली यहाँ अब पति या पत्नीको नाम दिनु होला। जस्तै कि पति या पत्नी नाम म आफ्नो नाम दिन गइरहेको छु। यहाँ सिम्पली यहाँ नेपालीमा पहिला दिइहाल्छु मेरो नाम, सिम्पली भरिहाल्छु। यो सब अलिकति ठुलो लङ प्रोसेस हुन्छ, त्यही भएर मैले स्किप गरेँ। आमाको नाम दिइसकेँ यहाँ देख्नुहोस् इङ्ग्लिसमा। त्यसपछि चन्नावती देवी चौधरी देवनागरीमा। त्यसपछि यहाँ देख्नुहोस् हुन्छ पति या पत्नीको नाम। मैले आफ्नो नाम भूपेन्द्र कुमार चौधरी नेपालीमा दिएको छु देवनागरीमा। त्यसपछि संरक्षित यहाँ वैकल्पिक छ, दिँदा पनि छ। यहाँ मन्तु चौधरी दिएको छु। यहाँ इङ्ग्लिसमा यहाँ नेपाली देवनागरीमा। त्यसपछि यति दिइसकेपछि तपाईँले यहाँ अगाडि बढ्नुहोस् लेखेको छ। अगाडि बढ्नुहोस्मा क्लिक गर्नु तपाईँले सिम्पली यहाँ अगाडि बढ्नुहोस् क्लिक गर्दाखेरि यस्तो इन्टरफेस हो। लास्ट प्रोसेस हो, फाइनल प्रोसेस हो। यसमा क्लिक गर्दा अगाडि बढ्नुहोस् क्लिक गर्दाखेरि दिनुहुन्छ तपाईँको यहाँ यस्तो आउँछ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला एकैचोटि। स्क्रोल डाउन गरिसकेपछि तपाईँ यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला तपाईँले। त्यसपछि अगाडि बढ्नु। यहाँ देख्नुहोस् यस्तो आउँछ नेपाल सरकार आन्तरिक राजस्व विभागबाट जारी गरिएको अस्थायी लेखा नम्बर परिचय पत्र देख्नुहुन्छ। यहाँ अस्थायी लेखा परिचय पत्र नम्बर। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ नाम छ बबिता चौधरी। त्यसपछि खडक नगरपालिका 11 देख्नुहुन्छ। त्यसपछि यहाँ जन्म मिति छ। त्यसपछि यहाँ परिचय पत्र नम्बर भन्नाले यो नागरिकता प्रमाणपत्र नम्बर रहेछ। र यहाँ अस्थायी लेखा नम्बर र नागरिकता नम्बर मैले ब्लर गरेको छु देख्न सक्नुहुन्छ सेक्युरिटी पर्पजको लागि। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जारी मिति 2077 12 महिना 30 गते। अहिले भर्खरै बनाए, जस्ट मैले भर्खर बनाएँ अनि तुरन्तै आइहाल्यो देख्न सक्नुहुन्छ। त्यसपछि संस्था आन्तरिक राजस्व कार्यालय लाहानबाट बनाएको छु मैले। र यहाँ अस्थायी लेखा नम्बर र परिचय पत्र हाइड र ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि। हुन्छ अस्थायी लेखा नम्बर परिचय पत्र प्यान नम्बर तपाईँले यसरी विदिन 2 मिनटमै बनाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ तपाईँले सक्सेसफुली मैले बनाइसकेँ। तपाईँले यसरी बनाउन सक्नुहुन्छ। आई होप कि तपाईँले यो भिडियो मन परेकोलाई भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गरेर भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। थ्याङ्क यू सो मच। धन्यवाद।